अब ए बिहा गरे कि थाहा थिएन एकैचोटि प्रेग्नेन्ट भन्ने खालको कुराहरू होइन सुन्नु न रिसाउनु भएको नरिसाउनु न किन रिसाउनु भएको के गर्ने के भन्ने साँच्ची रिसाउनु भएको हजुर अलराइट MNM नेपाल तपाईँ हेरिरहनु भएको छ MNM नेपाल टिम कुराकानी गर्नको लागि चाहिँ भर्खरै मात्र बजारमा नयाँ गीत सार्वजनिक भएको छ आजको मेरो अतिथिको सामाजिक सञ्जाल हेर्नुभयो भने तपाईँले यो गीत भेटाउन सक्नुहुन्छ अथवा युट्युबमा गएर वर्षौँपछि सर्च गर्नुभयो भने पनि यो गीत भेटाउन सक्नुहुन्छ यो गीतमा आवाज किरण गजमेरको रहेको छ भने भिडियोमा नग्मा श्रेष्ठ र किरण गजमेर फिचर हुनुहुन्छ आजको मेरो अतिथि किरण र नग्मा हुनुहुन्छ श्रृङ्खला कस्तो लाग्छ प्रतिज्ञा दिन नबिर्सिनु होला किरणजी स्वागत छ यहाँलाई थ्याङ्क यू सो मच मदनजी नग्मा स्वागत छ यहाँलाई थ्याङ्क यू दाइ यस्तै भएर मन चसक्क हुन्छ कि किरण मेरो खासमा किन यति राम्रो मान्छेले अन्तर्वार्ताको सुरुवातमै दाइ भनेपछि अब अन्तर्वार्ता कसरी कन्टिन्यू गर्ने होला भन्नु ल मदनको लागि गाइदिएको छ हामी अन नै छ हामी एकचोटि अन भए पछाडि बिदा नमागेसम्म अफ हुँदैनौँ हामी जे बोल्छौँ जस्तो बोल्छौँ हामी एकदमै अनकट फुटेजहरू नै राख्छौँ अन्तर्वार्तामा सो त्यही अनुसारले हामी अन्तर्वार्ता गरौँ ल नग्मासँग दोस्रो भेट यो पहिलो भेट सुपर हिट भएको थियो हाम्रो अपेक्षा गर्छौँ दोस्रो भेट पनि सुपर हिट हुन्छ होला यहाँ ब्लक बस्टर होस् त्यही कामना छ ए अस्ति इन्टरभ्यूमा तपाईँसँग त ब्लकबस्टर सुपर हिट अनि मिडियम हिट र फ्लपसम्मको पनि जानकारी भइसकेको छ रोदन होइन तपाईँसँग त हरेक त्यहाँ पनि खेल्छ यो भनेको फेरि कलाकारको कन्सियसनेस पनि हो म आदि मात्रै आउँछु कि मलाई अर्को यतापट्टि हामी दुईजना फ्रेममा आएर ओभरल्याप हुन्छु कि भन्ने हो यो एकदमै राम्रो छ सो फर्स्टमा त बधाई छ यहाँको गीत सार्वजनिक भएको छ सँगै पहिलो सहकार्य गर्नुभएको छ होइन अब जति दर्शकले हेर्नुभएको छ अपेक्षा छ राम्रो रेस्पोन्स गरिरहनु भएको छ होला होइन सो गीत रिलिज पछाडिको अनुभव कस्तो भइरहेछ किरण खुसी छौँ एकदमै होइन अनि गीतको रेस्पोन्स पनि राम्रै आइरहेछ कमेन्ट्सहरू पनि म त खुसी छु नग्मा नग्मा के छ म झन् धेरै धेरै खुसी छु तपाईँ किन धेरै एक्स्ट्रा किन खुसी म एक्स्ट्रा खुसी किन भन्दा पनि होइन मलाई पनि धेरैजनाले एकदम राम्रो भन्नुभएको छ अनि त्यहीँमा चाहिँ कस्तो भयो भने यो काममा मसँग जो जो मेरो रिलेटिभ्सदेखि लिएर अनि मलाई जो जो चिन्नुहुन्थ्यो नि मैले त किनभन्दा एकदम फ्यान उहाँको एकदम फ्यान भन्नु ल बदला यसरी हुन्छ किरण अघि खुसी हुनुभएको थियो तपाईँ ठिकै छ त्यो फुटेज अनि म के भनिरहेको थिएँ अनि उहाँको एकदम फ्यान हुन्थ्यो नि त म उहाँसँग काम गरेँ नि त अनि सबैजना कति खुसी हुनुभयो ए उहाँसँग काम गरेको भनेर ल उहाँहरूलाई पनि थ्याङ्क यू सो मच हेरिरहनु भएको छ भने मलाई अलिक सङमा मात्र होइन सँगसँगै उहाँ नै खेल्नुभयो नि त झन् धेरै खुसी हुनुभयो अनि तपाईँहरू यस्तो फेरि दुइटा डिफ्रेन्ट पर्सनालिटी हुनुहुन्छ नि होइन नग्मा एकदम दिल खोलेर आफूलाई जे मन लाग्छ जे आफू कम्फर्टेबल फिल गर्छ त्यही बोल्नुपर्ने मान्छे तपाईँ जोखी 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 यो चाहिँ पोकै हुन्छ कि भनेर बोल्नुपर्ने मान्छे होइन अनि उहाँ एकदमै एक्स्ट्रोभर्ट तपाईँ अलिकति इन्ट्रोभर्ट अलिकति आफ्नो सर्कलसँग एक्स्ट्रोभर्ट हुन पनि टाइम लाग्ने होइन सो यो गजबको केमिस्ट्री चाहिँ दर्शकले कति रुचाउनु भयो जस्तो लागिरहेछ खासै केमिस्ट्री त अब सँगै त त्यही बाई भन्ने हाई भन्ने सिन मात्रै छ के छ अडियन्सको रेस्पोन्स अडियन्सको राम्रो छ जे होस् अब हेर्दाखेरि स्क्रिनमा राम्रो सुहाएको छ तारिफ योग्य छ भनेर अब कुराहरू सुनिरहेको छौँ अब फ्युचरमा फेरि यो सहकार्य त हुन्छ नै डेफिनेटली तपाईँको तपाईँको आवाजमै रहेको गीतमा अरू गीतमा पनि उहाँले अभिनय गरिसक्नु भएको छ अब त होइन सो तपाईँहरू आई थिङ्क एकअर्काको लागि लकी चाम पनि बनिरहनु भएको छ होला होइन सहकार्य भइरहेको छ किनभने जहाँ राम्रो भाइब्स आउँछ त्यहाँ नै सहकार्य हुने होइन अब भिडियोमा आउँथ्यो अरे भिडियोमा चाहिँ अब त्यो आरोप पनि मैमाथि आउला प्रत्यारोप पनि मैमाथि आउला होइन प्रेमिका प्रेग्नेन्ट हुनुभयो किरण तनावमा भनेको थिएँ मैले खासमा त्यो चाहिँ तनाव राम्रो भयो अडियन्सले
राम्रो रिस्पोन्स गरिरहनु भएको छ होइन तर त्यो अन्तर्वार्ता सार्वजनिक भए पछाडि आफ्नो नजिकका मान्छेहरूको रेस्पोन्स के थियो नगमा ए मैले चाहिँ त्यो सेयर गरेको थिएन होइन भनेर मैले हेरेकै थिएन काम सेयर गर्नु अनि अगाडि नै हेरिसक्नु भएको रहेछ क्या पुरा म्यासेजमा पठाउनु भएको थियो म फर्स्टदेखि लास्टसम्म हेरेँ म त हाँसेको हाँसेँ भयो भनेर यस्तो पठाउनु भएको कति रमाइलो लाग्यो भन्नुभयो किरण के रेस्पोन्स थियो अब एउटा रमाइलो हिसाबले जिस्काएर अब ए बिहा गरे कि थाहा थिएन एकैचोटि प्रेग्नेन्ट भन्ने खालको कुराहरू होइन त्यस्तो आएको थियो किनभने अब अहिले त टाइटल मात्र हेरेर पनि हुन्छ नि त भित्र कन्टेन्ट के छ भन्ने हेर्दैन नि त होइन कति अब अडियन्सहरूले त तर जो रमाइलो लाग्यो त्यो आफूलाई पछि हेर्दाखेरि पनि रमाइलो हिसाबले इन्टरभ्यू भएको थियो रहेछ हाम्रो मैले धेरैचोटि हेरेँ एउटै मेरो भ्युज नै त कति धेरै परेको छ मैले चाहिँ त्यो क्लिप्सहरू टिकटकहरूमा हेरेको थिएँ यस्तो इनोसेन्ट छ यस्तो क्युट छ होइन के बोलिरहेको हुन्छ कि आफै होइन यस्तो मजाले कुरा गरिरहनु भएको हुन्छ अनि एकछिन बोलिरहनु न म सुनिरहन्छु के बोल्ने के कन्टिन्यू गर्नु न मलाई कस्तो सुन्दा आनन्द आइरहेछ कि होइन उसको हाँसो राम्रो छ नि है होइन फेरि दिल खोलेर मजाले हाँस्नुहुन्छ कि उहाँ त्यो पनि राम्रो छ अनि अर्को चाहिँ कामको लागि यस्तो डेडिकेटेड यो एजको यति धेरै काम गर्नुभएको रहेछ तर अलिकति ढिरा परिचय भयो होइन तर तपाईँसँगै गीतको सुटिङ हेरेका थियौँ हामीले होइन यस्तो मजाले टेक दिने कामप्रति यस्तो धेरै फोकस्ड होइन अघि हामी कुरा गर्दै थियौँ झन्डै 115-120 म्युजिक भिडियो गरिसक्नु भएछ उहाँले होइन त्यहाँमाथि यस्तो बबाल गीतमा काम गर्नुभएको रहेछ लगभग इन्डस्ट्रीको सबै हिरोसँग काम गर्न भ्याइसक्नु भएछ उहाँले लगभग जम्मै डिरेक्टरसँग काम गर्न भ्याइसक्नु भयो उहाँले होइन सो यो इन्डस्ट्रीसँगको एक्सपिरियन्स कस्तो भइरहेको छ नगमा मैले चाहिँ यो इन्डस्ट्रीमा लागेको म 5 इयर्स भयो 4 इयर्स क्रस भयो अनि जस मैले चाहिँ के बुझेँ भने जस धेरैजना राम्रो मान्छे पनि हुनुहुँदो रहेछ इन्डस्ट्रीमा अनि एकदमै हुन्छ नि आफैमा भर पर्ने रहेछ आफूले जस्तो लियो त्यस्तै हुने रहेछ भन्ने कुरा कतिको मजाको एक्सपिरियन्स छ इन्डस्ट्रीसँग कि नमजाको एक्सपिरियन्स धेरै भयो मेरो त्यस्तो होइन मैले प्रायः भन्नुपर्दा धेरै राम्रो मान्छे भेटेको छु राम्रो एक्सपिरियन्स छ एकदमै हजुरहरू जस्तै हजुर जस्तै एकदम राम्रो मान्छेहरूसँग सुन्नुहोस् म राम्रो नै छु मनन गर्नुहोस् यो कुरा एकचोटि फेरि रिटेक गर्न मिल्छ भने खिचाउँ दुईचोटि देखाइदिनु न यसरी एडिटमा बरु हामी तिनचोटि रोल गरौँ यो कुरालाई मनन गरौँ कि म राम्रो छु मदन एकदम राम्रो मान्छे हो त्यो यस्तो हो किरण फेरि मनबाट होइन त्यो 200 रुपियाँ दिएको छ अघि यति भनिदिनु भनेर मलाई विथ द फ्लो पहिलोचोटि किरण गजमेरलाई नि भोइस अफ नेपालमै देख्नुभयो त्यहीँ सुन्नुभयो त्योभन्दा अगाडि त्यहीँ आवाज सुने पनि किरण गजमेर को भन्ने थियो नि त धेरैजनाको लागि होइन त्यो भोइस अफ नेपालको सेटमा देखेको किरण गजमेर होइन भिडियो जुन भिडियोसँगै सहकार्य गर्नुभयो त्यो भिडियो सेटमा देखेको किरण गजमेर र आजको यो अन्तर्वार्ताको यो सेटमा देखेको किरण गजमेर डिस्क्राइब गरौँ न तिनवटा भिन्नता छुट्याउनु पर्छ फर्स्ट भोइस अफ नेपालमा होइन मैले उहाँलाई चाहिँ त्यही जन्मबाट अब त्यो नोटिस गरेँ होइन अनि एकदम वाउ लागेको थियो अनि त्यसमा अलिक दिनु हो होइन अनि होइन उहाँसँगै अरू कन्टेस्टेन्टहरू पनि फेभरेट तपाईँ फेभरेट हुनुहुन्थ्यो है तर उहाँ अलिक माथि हुनुहुन्थ्यो हजुर उहाँ एकदम मलाई जन्मबाट चाहिँ एकदमै त्यो मन छोयो होइन अनि त्यसपछि सेकेन्ड जब सेटमा देखेँ मैले के फिल गरेँ भने उहाँलाई उहाँको स्वर पनि एकदम मनपर्छ अनि उहाँ एकदम मनपर्थ्यो उहाँसँग मैले अझसम्म भेटेको थिएन नि त नि उहाँसँग म त अब पुरा विनर पनि त्यहाँमाथि त्यस्तो राम्रो गाउनुहुन्छ कति ठुलो पल्टिनुहुन्छ होला म यो टाइपको हुन्छ होला त्यस्तो टाइपको फिल गरेको थिएँ मैले चाहिँ तर एकदम हुनुहुन्न रहेछ त्यस्तो एकदम राम्रो हुँदो रहेछ अनि थर्ड चाहिँ अहिले चाहिँ अहिले चाहिँ झन् राम्रो फिल भयो मलाई त अहिले त यो कुरा मैले बुझेँ म अर्को होइन तपाईँ त राम्रो नै हुनुहुन्छ सधैँ फ्रेस नै गरिराखेकै हो नि त यो होइन मैले नराम्रो हुनुहुन्छ भनेकै छैन तर अहिलेसम्म एउटा कुरा पनि इन्डस्ट्रीमा आएको धेरै भयो अब त्यस्तै कतिजना राम्रो लाग्छ राम्रो छ भन्ने तर उहाँ चाहिँ मलाई एकदमै राम्रो लाग्यो एकदम मन परेको यो प्रेज भयो होइन तपाईँले किरणको तारिफ पनि गर्नुभयो तर मलाई अर्को एउटा कुरा छ नि नगमा तपाईँले कुनै एउटा टपिक दियो ल अब बोल भन्यो भने नन स्टप 1-2 घन्टा त बोल्नुहुन्छ होला है मलाई टपिक दियो भने बोल्छु तर एक नन स्टप 1-2 घन्टा त अब के बोल्नु खै थाहा छैन त तपाईँलाई अब ट्राई नै गर्नुपर्छ सो किरण तपाईँको नगमालाई फर्स्ट अफिसियल मिटिङमा भेट्दा सेटमा भेट्दा र आज भेट्दा अब मेरो त अब उसलाई मैले भनेको पनि छु होइन
कस्तो भने ल फर्स्ट पर्सनली भन्नु पनि हुन्छ तपाई हैन अरु इन्टरभ्युहरुमा पनि भन्छु ओके फर्स्ट भेट्दाखेरि त अब म एकदमै अलिकति हैन म लज अलिक shy नै छु के मैले उसँग सुरु छोटीको मिटिङ्समा त गफ चाहिँ भयो अलिअलि क्वेशनहरु गराकर भयो हैन तर हामी एकअर्कालाई आँखा जुदाएर पनि बोलेन नि त्यो बेला हैन याद छ अनि त्यसपछि शूटमा चाहिँ शूटमा पनि म एकदमै लाइक हुन्छ नि अब कसरी गर्ने होला मलाई एक्टिङ गर्न होइन कि लाइक अब एकअर्कासँग खुल्नलाई एकदमै टाइम लाग्छ क्या मलाई अब तपाईँले पनि मलाई धेरै थोरै बुझ्नु भएको छ खुल्नलाई कति अब टाइम लाग्छ होला अप्ठ्यारो हुन्छ होला भनेर लागिरहेको थियो तर उसले यति धेरै इज क्या फेरि ऊ चाहिँ एकदम प्रो छ काममा वान सट हो तपाईँले पनि देख्नुभयो नि त्यो दिन होइन सुटमा उसको रिटेकहरू कमै भइरहेको हुन्थ्यो होइन बरु मैले कतिवटा ठाउँमा ऊ गरेर हुन्थेँ मलाई एकदमै सुटपछि अलिकति खुल्यो हामी होइन एकअर्कामा धेरै कुराहरू पनि भयो सर्ट दिएपछि पनि अरू पर्सनल हुन्छ नि कन्भर्सेसनहरू अलिअलि अलिअलि गऱ्यो त्यस पछाडि त आज भेट्दाखेरि अब त्यही आज पनि सुटबाटै आएको यस्तो थाकेर आएर पनि केही थकानको महसुस गरेको छैन इरिटेट भएको छैन होइन यति लेटसम्म इन्टरभ्यूहरू दिइरहेको छ एकदमै इनोसेन्ट छ ऊ यति राम्रो ड्रेस लगाएर आएछ राम्री भएर आएछ होइन सुरुको भेट भनेको अलिकति अनकम्फर्टेबल भएको थियो तर त्यसपछिको भेटहरू त सेम नै लाग्छ मलाई डिफ्रेन्स केही छैन जहिले हाँसिरहने मान्छे अनि अब के भनौँ स्क्रिप्टमा यति नै थियो होइन जोक्स साइड तर होइन किरणले भने जस्तै नै यो उसमा पाएको चाहिँ हामीले होइन यस्तो धेरै मेहनत गर्नुहुन्छ फ्युचरको लागि एउटा राम्रो आर्टिस्ट एकदमै नेपाली कला क्षेत्रले पाएको आर्टिस्ट बन्ने सम्भावना चाहिँ छ तर मान्छेहरू फेरि सफल हुँदै गए पछाडि मेहनत कति गर्ने भन्नेमा भर पर्छ तर तपाईँलाई जति चिनियो जति काम हेरियो एकदमै राम्रो फ्युचर छ यहाँलाई धेरै धेरै शुभकामना छ होइन त्यो त भयो अब एकदमै राम्रो लाग्थ्यो काम राम्रो गर्यो यस्तो उस्तो वाला तारिफ गीत त सुन्नु पर्यो होइन गीत सार्वजनिक भएको छ युट्युबमा छ होइन फोन निकालेर प्ले गर्दा भइहाल्छ होइन त्यो चाहिँ अडियन्सले प्ले गर्नुहुन्छ फोन निकालेर जति सक्दो धेरै अडियन्सले प्ले गरिदिनु होला किनभने सङ्गीतको सृजनाको रेभिन्यू भनेको आजकल युट्युबको मात्रै छ युट्युबमा जति धेरै अडियन्सले हेरिदिनुहुन्छ निर्मातालाई अर्को सृजना गर्नको लागि उत्साह पनि मिल्छ अहिले चाहिँ तपाईँको आवाजमा सुनौ हाम्रै युट्युबमा हेर्नुहुन्छ किनभने हामी पनि निर्माता हो हामीलाई पनि अर्को कन्टेन्टको लागि होइन स्योर अब गाउनुभन्दा अगाडि यो गीतको मेन स्रष्टा होइन अम्बर तुम्बाको सुब्बाज्यू उहाँको शब्द सङ्गीत रहेको उहाँको प्रोडक्सनमा होइन उहाँले नै मलाई अब यो मौका दिनुभएको होइन भिडियोमा देखिने गाउने अवसर पाएँ मेन त दाजुको धेरै पुरानो सङ्गत दाजुसँग मेरो चिन्जान होइन म अमेरिका गएदेखिको दाजु र मेरो भेट भएको म नयाँ नयाँ हुँदादेखि दाजुले एउटा राम्रो आवाज भएको भाइ आएको छ अरे भन्दाखेरि उहाँकै ठाउँमा पुगेको थिएँ दाजुले मलाई त्यो बेलादेखि अब भेट भएदेखि अहिलेसम्म एकदमै म दाजुलाई आइडियल पनि मान्छु होइन मेरो अनि धेरै भुटनिज कम्युनिटीको लागि एउटा जो हाम्रो एउटा आदर्श पात्र हो दाजुले यो अवसर दिनुभएकोमा दाजुलाई हृदयदेखि थ्याङ्कफुल पनि छु र अहिले हामी सम्झि पनि रहेको छौँ दाजुलाई प्लेटफर्मबाट भन्दै एउटा यो गीत चाहिँ अब वर्षौँपछि फेरि पनि तिमीलाई भेट्दा बितेका पलहरू सबै आँखाले खोल्दा आँखा बोले तर ओठले बोल्दै सकेर मनले बोल्यो त्यो मनसँग कुरा मनमै रह्यो थ्याङ्क यू खास यही भएर भन्छ कि मनमा कुरा राख्नु हुँदैन आँखाले बोलेको कुरा बुझिँदैन ओठ नै चलाएर बोल्यो भने जीवनमा यस्ता तनावहरू आउँदैनन् आफ्ना मान्छेहरू कोही अरूसँग भएर त्यसपछि पछाडि होइन भन्न त बाबा थियो तर मामा भन्ने भयो भन्ने जस्ता पीडाहरू त्यही भएर बेलैमा ओठ खोल्नुपर्छ भन्छु म किरण होइन
सबैलेमा उठ्खोल्नु होला, यही कामना छ, यही शुभकामना छ. मलाई कस्तो अब हेर्नु, मेरो एकदम यो बेला बेलामा मुड के हुन्छ र रमाइलो गर्न मन लाग्छ ज्यादा इन्टरभ्यूमा, होइन. अब यो संसारमा चलिआएको प्रकृतिको नियम चाहिँ के छ भने, तपाईँको भिडियोको जोडी त हो नि त, यो जोडीमा जहिले पनि खास केटाले मात्रै केटीलाई प्रपोज गर्नुपर्ने, केटाले मात्रै केटी फकाउनु पर्ने भन्ने नियम छ. आज केटीले केटा फकाउँ नग्मा ल, ए अहिले कति पैसा दिने भनेर सोध न, बजेट हाई छ हाम्रो, तपाईँहरूको अघि त सुपर हिट भइसक्यो, त्यहीबाट रेभेन्यू सेयर गरौँ. म हेर्दिनँ, म हेर्दा तपाईँ रिसाउने हो कि. सुन्नु न, सुन्नु न, रिसाउनु भएको, नरिसाउनु न, किन रिसाउनु भएको, के गर्ने, के भन्ने, साँच्ची रिसाउनु भएको. हजुर लो बजेटको यस्तै हुन्छ, लो बजेट, नो कट, सिन कन्टिन्यू छ, उहाँ फकिनु भएकै छैन, बजेटै छैन, मुसु मुसु हाँस्नु भएको छ, फकिसक्नु भयो, छैन, हेर्नु त उहाँ फेस फकिसक्यो नि, लो बजेटको यति चाहिँ हुन्छ, होइन, हाई बजेटमा पनि एक्टिङ त ठिकै हो, होइन, तर म गायक हो नि त, त्यही भएर म तपाईँलाई सङ्गीत जहिले भन्छु, होइन, तर तपाईँले लेख्ने ऊ टाइटल लेख्ने ऊ त होइन, के हो अब मान, मेरो चिमले टाइटल के लेख्दा लेख्छ, लेख्दा भने प्रेमिकालाई, ए होइन, प्रेमिकाले फकाउँदा पनि मानेनन् किन, होइन, आज प्रेग्नेन्ट भयो कि प्रेमिकाले मानेनन् कि, लास्ट लास्टवाला टाइटल थियो नि त, लो बजेटको प्रोडक्सन यस्तै हुन्छ, यहाँ हाँसेको पनि ऊ राख्नुपर्छ होला इफेक्ट, अहिले बस्छ कि बस्दैन, यो बसिरहेछौँ त हामी, बस्छ कि बस्दैन, बसिरहेछ, सबैजना बसिरहनु भएको छ टिमले, भिडियो त बसेर खिचेपछि बसेकै त भिडियो आउँछ त, कहाँ उठेर हिँड्छ त भिडियो, अनि एकदम रमाइलो हुन्छ खास, होइन, जोक पनि हो, अनि तपाईँहरूसँग भेट्दा चाहिँ लास्ट टाइम भेट्दा जुन रमाइलो भइरहेको थियो, हामीले जहाँ अन्त्य गरेका थियौँ खास मैले त्यही सुरुवात र त्यही अन्त्य गर्न खोजिरहेको छु, किनभने तपाईँहरूको आफ्ना भर्जनका कुराहरू, तपाईँले राख्न खोजेका कुराहरू धेरै सुनिसक्नुभयो अडियन्सहरूले, होइन, कहिलेकाहीँ रमाइलो पनि खोज्नुहुन्छ नि त उहाँहरूले, अब यति धेरै जली नेचरको मान्छे भएपछि त रमाइलो गराउन भन्ने अभिप्रायले मात्रै थियो यो. मैले अघि पनि शुभकामना दिएँ, फेरि पनि शुभकामना छ, मैले सुरुवातमा पनि भने यहाँहरूको सामाजिक सञ्जालमा सर्च गर्नुभयो भने यहाँहरू दुवैजनाको सहकार्यमा रहेको नयाँ गीत भेटाउन पनि सकिन्छ, अनि अनुरोध चाहिँ अघिल्लो भिडियोलाई जति माया गरिदिनु भएको छ हाम्रो यो भिडियोलाई त्योभन्दा अलिकति ज्यादा माया गरिदिनु होला, उहाँहरूको गीतलाई त्योभन्दा अझ ज्यादा माया गरिदिनु होला, जसले गर्दाखेरि सबैजना स्रष्टा र सर्जकहरू बाँच्ने वातावरण बन्छ. यहाँलाई धेरै धेरै धन्यवाद, होइन, यो झन्डै 9 बजी होला हामीले इन्टरभ्यू रेकर्ड गरिसक्दा, होइन, सो यो समयमा पनि विशेष त नग्मालाई थ्याङ्क यू, तपाईँ सुटिङ सिद्ध्याएर आउनुभयो, तपाईँ रेकर्डिङको लागि दौडिँदा दौडिँदै पनि आउनुभयो, होइन, सो थ्याङ्क यू सो मच, यहाँहरूको साथ सहकार्य सदैव रहोस् र यसरी गफगाफ गर्ने अवसर पनि सदैव पाइयोस्, यही कामना छ. यहाँलाई चाहिँ अन्त्यमा के भन्न मन छ, के भन्नु, कस्तो मजाले एकअर्कालाई हेर्नुहुन्छ फेरि यहाँहरू, मनै चसक्क हुन्छ. मलाई सबैजनालाई नमस्ते, हाम्रो नयाँ आएको गाना वर्षौँपछि युट्युबमा गएर हेरिदिनु होला, अम्बर तुम्बाबु सुब्बा च्यानलमा गएर हेरिदिनु होला, धेरै धेरै सेयर गरिदिनु होला, माया गरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला र हजुर भन्नु त्यही हो, मेरो पनि कपी पेस्ट नै हो, होइन, नयाँ गीत आएको छ, यसलाई हेर्नु होला, सेयर गरिदिनु होला, अब आउने अघिल्लो क्रिएसन्सहरूलाई पनि उत्तिकै माया गरिदिनु होला, तपाईँहरूको माया आशीर्वाद छ र
हामी यहाँ छौँ होइन, यहाँ तपाईँहरूको लागि मैले दुःख गरिरहेका छौँ राम्रोभन्दा राम्रो एकपछि अर्को काम गर्नलाई ल्याउनलाई. सो विशेष गरी सम्पूर्ण अहिलेसम्म इन्टरभ्यू हेरिदिने हुने सबै दर्शक श्रोतालाई थ्याङ्क यू सो मच, र मदन जी र मिलनजीलाई पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ. अनि त्यही हो, एमएनएम नेपालसँग फेरि पनि ले धेरै हामीलाई अब हुन्छ नि हाम्रो क्रिएसन्सहरूलाई हाम्रो कामलाई एउटा दर्शक श्रोताहरूको यहाँहरूसम्म पुर्याउने एउटा ब्रिजको काम गर्नुहुन्छ होइन. सो यहाँहरूको माया यसरी जहिले रहिरहोस्. एमएनएम नेपालसँग फेरि पनि साह्रै कुरा गर्न पाऊँ. थ्याङ्क यू सो मच. आफ्नो च्यानल छ भने मेरो पनि छ हामी तिनैजना. थ्याङ्क यू बाई.